Yes, hello and namaste. Yes, you guys are watching Hello Prime with Miss Marika and your very own VJ Reason. So yes, reason like I really don't feel like your presence anywhere can be negligible. Oh, त्यस्तो लाग्यो. एकदम your presence You're can be looking felt pretty too, है? एकदमै everywhere. तारिफ गर्दैछ भने यता तारिफ गरे होला पहिला, हैन? हैन. साँच्चै हैन? Alright people, you're watching Hello Prime on Prime Times SD र यस सो आउने गर्छ हरेक दिन बेलुकी 5 बजेदेखि 6 बजेसम्म only on Prime Times SD र Hello Prime मा हामी विभिन्न विषयमा कुराकानी गर्छौं अहिले भइरहेका कुरामा पनि कुराकानी गर्छौं साथसाथै एउटा विशेष विषय लिएर आउँछौं त्यसमा पनि कुराकानी गर्छौं भने तपाईहरुलाई हामी विभिन्न गीत अथवा एल्बमका म्युजिक भिडियोहरु पनि देखाइरहेका हुन्छौं तपाईहरुलाई एन्टरटेन गर्नको लागि र तपाईले हामीलाई कल गर्न सक्नुहुनेछ 44899962 यो चाहिँ हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ र हामीले यस शोमा एउटा अर्कै विशेष व्यवस्था पनि गरेका छौं र त्यो चाहिँ भाइबर कल हो सो तपाईहरुले हामीलाई भाइबरमा भिडियो कल पनि गर्न सक्नुहुनेछ 9823042780 हाम्रो नम्बर रहेको छ रिजन तिमीलाई के हैन जहाँ जाँदाखेरि पनि सेन्टर अफ अटेन्सन हुँदा जहाँ पनि मान्छेहरुले लाइक तिमीलाई मात्र नोटिस गर्दा कहिलेकाहीँ वक्क लाग्दैन इट ह्यापन्स हुन्छ त्यस्तो फिल तिमीलाई कहिलेकाहीँ हुन्छ नि सबै अटेन्सनबाट हुन्छ नि टाढा गएर एकदम इन्भिजिबल हुन पाएको भए के गर्छ जस्तो लाग्छ अब यसलाई सोच्नु पर्ने हुन्छ सोच न त ल भन के गर्छौ तिमी कम्प्लिटली इन्भिजिबल हुन पाएको भए व्हाट वुड यु डु सायद लाइक म त्यति धेरै एकदम कष्ट गरेर सोचेर त्यस्तो केही गर्ने थिएन होला म जस्ट एकदम हेरेर बस्थे चढ्दै कला हेर्थे सब कसले के गर्दो रहेछ नि त भनेर त्यसैले त्यो त तिमीले यतिकै पनि गर्न सकिहाल्छौ नि हैन त्यो हुँदाखेरि कहिलेकाहीँ चाहिँ तिमी हाइड भएर अब्जर्भ गर्नु र फिजिकली एपियर भएर अब्जर्भ गर्नुमा अलि फरक पर्छ जुन चाहिँ इन्भिजिबल भएर अब्जर्भ गर्न पाइयो भने चाहिँ अझै मजा आउँछ होला यु क्यान गो एनीवेयर हैन अनि मान्छेलाई थाहा नि हुँदैन मान्छेलाई प्राइभेसी थाहा हुँदैन अनि म ठ्याक्क थाहा पाउँथे अनि कसले मेरो कुरा काटेर हुन्छ त्यो पनि सुन्न पाइरा हुन्थे कसले पछाडी पनि मेरो बारेमा राम्रो भन्छ त्यो पनि सुन्न पाइथ्यो बेसिकली तिमीलाई कसले तिम्रो तारिफ गर्छ र तिम्रो बारेमा नराम्रो कुरा कसले गर्दो रहेछ भनेर थाहा पाउन मन लाग्यो त्यो बाहेक पनि अरु पनि धेरै कुराहरु छन् जस्तो लाइक इन्भिजिबल हुनु भनेको एउटा रमाइलो कुरा हो जस्तो लाग्छ त्यसलाई त म भरपुर इन्जोय गर्थे होला अनि अर्को चाहिँ लाइफमा चाहिँ के एउटा मलाई फिल हुन्छ भने जस्तो हामी यहाँ बसिरहेछौं नि त्यसपछि थाहा छ हामीलाई बानेश्वर छ अथवा थाहा छ हामीलाई अरु कुनै ठाउँ छ थाहा छ अरु मान्छेहरु पनि छन् असनका गल्लीहरुमा मान्छे टन्नै छन् तर यहाँ देखेको छैन नि त मैले चाहिँ मलाई के लाग्छ भने अब त्यहाँ अहिले छ कि छैन होला डाउट लाग्छ सो यदि इन्भिजिबल भयो भने चाहिँ म त्यहाँ पुग्थे ओ ओके रहेछ भनेर कन्फर्म हुन्थे Oh my god so you want to be a detective basically if you got the chance there's a detective in me inside I feel that So if you guys feel like there is something inside of you that's screaming and to get that chance to be invisible and do something, then you guys can call us up and share that with us. For that, you guys will have to dial our number. Phone गर्न सक्नुहुन्छ हाम्रो टेलिफोन नम्बरको साथसाथै यहाँ डिभाइबर नम्बर्सहरु पनि टेलिभिजन स्क्रिनमा डिस्प्ले भइरहेको देख्न सक्नुहुन्छ. So do call us up. But for now, it's time we head on towards our very first beautiful music video. Keep calling us up. After we'll be back, we'll be taking in your calls and we'll be knowing what you guys would want to do. Okay, caller आइसक्नु भयो रे. So yes, caller सँगै कुराकानी गर्ने हैन त हामी. Alright, so हामी म्युजिक भिडियो तर्फ जान थालिरहेका थियौं तर अहिले हामीसँग कोही कलर लाइनमा हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो कहाँबाट को बोल्दै हुनुहुन्छ हेलो गुड इभिनिङ गुड इभिनिङ हजुर को बोल्नु भयो होला कहाँबाट It's me उमेश श्रेष्ठ फ्रम बाँके कोलपुर उमेश जी बाँके कोलपुर कोलपुरबाट हजुर उमेश जी फर्स्ट टाइम कल गर्दै हुनुहुन्छ शोमा It's my first time Wow, welcome to our family Thank you so much उमेश जी हजुर आज चाहिँ हामी हैन we've been talking about यदि यहाँ इन्भिजिबल हुन पाउनु भयो भने चाहिँ के गर्नुहुन्थ्यो होला what would you love to do or where would you love to explore खालको कुराकानी गरिरहेका छौं हैन सो यहाँले चाहिँ इन्भिजिबल हुने पावर पाउनु भयो भने चाहिँ what would you love to do I can't say now what I'll do at that time
लाइक हामी यो इन्स्टेन्टली सोधिरहेको छौँ जस्तो यही क्वेसन मेरो लागि पनि एउटा सरप्राइजको रूपमा आएको थियो मलाई इन्स्टेन्टली जसरी फिल भयो मैले त्यसरी भनिदिएँ उमेशजी अनि अर्को कुरा के थाहा छ नयाँ कलर आउनु भएको छ फर्स्ट टाइम कल गर्नु भएको छ इस्माइलिका चाहिँ के छ खबर के गर्नुहुन्छ सोध्दै नसोधिकन सिधै भन्दै भएर पनि अलि अप्ठ्यारो भयो होला क्या उमेशजी Sir, I like your voice also. It's too हजुर nice and magic voice. Really, I appreciate your. कसको भन्नुभयो Hazurgo. ए अलराइट थ्याङ्क यू सो मच Actually, you deserve for Vijay and actually I do also the RJ also sometimes. That's nice. Hazurgo voice एकदम strong छ क्या heavy and like is the hypnosis magic. युजली यो कमेन्ट्सहरू पाइरहेको हुन्छु तर एक्चुअली मलाई मेरो भोइस जब म चाहिँ रेकर्डेड सुन्छु मलाई अलिकति कस्तो अनकम्फर्ट फिल हुन्छ क्या अलिकति असहजता महसुस हुन्छ यो मान्छेले आफूमा भएको खुबी जति भए पनि चित्त बुझ्दैन भने जस्तो कुरा हो होइन रिजनको हजुरले तारिफ गरिदिइहाल्नु भयो त्यही भएर उसलाई अझै हुन्छ नि आई वान्ट मोर एन्ड आई वान्ट गेट बेटर भन्ने खालको भएको हो really नि हो सर really उहाँको voice एकदम heavy strong and magically voice near like थ्याङ्क यू सो मच हुन्छ हो हरेक व्यक्ति अनुसारको प्रिफरेन्स फरक हुन्छ चोइस फरक हुन्छ है यो कुरामा आवाजको प्रशंसा गरिदिनु भयो धेरै धेरै धन्यवाद यो युजली यो कमेन्ट्सहरू आइरहेको पनि हुन्छ सो उमेशजी तपाईँ चाहिँ आरजे कहिलेकाहीँ गर्नुहुन्छ भन्नुभयो अरू के गर्नुहुन्छ तपाईँ एक्चुअली सर म टिचिङ प्रोफेसनमा छु तर अहिले जस्तै कोभिड-19ले गर्दाखेरि विद्यालयहरू बन्द छ म स्कुलको एज ए एडमिनमा पनि छु एज ए प्रिन्सिपल इङ्ग्लिस ल्याङ्ग्वेज मेरो टिचिङ प्रोफेसन पनि हो म +2 मा पढाउँछु टिचिङ ब्याकग्राउन्डमै छु भनौँ टिचिङ नै मेरो प्रोफेसन हो अहिले फिलहाल त 7-8 मनदेखि चाहिँ जबलेस छु बेरोजगार भन्नु पर्यो त्यसको सो यहाँ त अलरेडी टिचर पनि हुनुहुँदो रहेछ यहाँलाई झन् सजिलो हुनुपर्ने नि त हाम्रो टपिकको बारेमा अलिकति भनिदिनलाई भन्नु एक्चुअली प्लिज रिमाइन्ड द टपिक Okay, so as it's Hami, if you were invisible, Bani, is there something that you would really love to do as an invisible person? Is there anything that you would love to do or places you would love to explore being an invisible man? So, do you have something that you would like to share with us? Actually, if I got a chance to be invisible, then really I think I would like to do something more extra to the people what I could do. I will decide the time also. I think so like that. Okay, so like त्यसलाई अलिकति एक्सप्लेन गर्नु पर्यो भने जस्तो कसरी हुन सक्छ त्यो कुनै एउटा लाइक यस्तो खाले घटना हुन सक्छ खाले कुरामा लाइक उमेशजी सो I was actually clear answer. आवाज क्लियर आएको छैन है अहिले सुन्नु भएको छ हामीले जस्तो म के गर्थे तपाईले भनेको वाला कुरामा भने म यदि इन्भिजिबल भइदिएको भए जो मान्छेसँग अलि धेरै पैसाहरू थियो त्यो मान्छेको पैसा चाहिँ अलि 2-4टा अथवा 1-2टा बिट्टो झिकेर चाहिँ म त्यो जो गरिबहरू हुन्छ नि बाटोमा भएको जसले 2 छाक टार्न सक्नु भएको छैन इन्भिजिबल रबिन हुड हुन्थ्यो म उहाँहरूलाई पैसा दिदिन्थे लानेको पनि थाहा हुँदैन थियो पाउनेले पनि थाहा हुँदैन थियो त्यस्तै खाले this is like it's a dream also actually if anyone becomes like the individual definitely that person would like to do that thing what he was not expected things like that also so definitely हजुरले भने जस्तो पनि हुन सक्छ होला अब अरु पनि हुन सक्छ होला like if you are good by heart अनि त्यसपछि अरुको दुःखले तपाईलाई छुन्छ हैन अरुलाई दुःख परिरहेछ भने तपाईलाई अलिकति कस्तो हुन्छ भने चाहिँ obviously यतिको पावर आइसके पछाडी त्यस्तै खाले एक्टिभिटीज गरिन्छ होला सर म त अब हजुरको नेशनल टेलिभिजनबाट पाएको इन्डिभिजुअल पावर म त यो नेपालको जुन टप लिडरहरु छन् टप लिडरहरुलाई मैले गाइड गर्दिन्थे अब मेरो डिसअप्सेट फ्रम देम उमेश आज चाहिँ हामी यहाँलाई आफूलाई मात्र इन्भिजिबल गर्ने कुरासम्म मात्र सीमित राखौँ होला आजको लागि एनीवेज इट वाज रियली नाइस टकिङ टु यु उमेश जी फेरि पनि कल गर्दै होला अहिलेको लागि चाहिँ छुट्यौं है त ओके थ्यांक यू सो मच बाइ बाइ Alright, so उमेशजी हुनुहुन्थ्यो कोलपुरबाट
उहाँसँग पनि रमाइलो कुराकानी भयो उहाँले पनि टपिक मजाले बुझेर आफ्ना कुराहरू राखिदिनु भयो के गर्नुहुन्थ्यो त यदि उहाँले अदृश्य हुने एउटा शक्ति पाउनु भएको भए अथवा छुमन्तरकी बाचा पचार नभए माछा भनेर इन्भिजिबल भनेर कसैले चाहिँ तपाईँलाई यसरी वरदान दिएको भए भन्ने हामी कुराकानी गरिरहेका छौँ स्माइलिका सो अब हामी के म्युजिक भिडियोतर्फ लाग्छौँ Yeah, for now we are heading on towards this beautiful song. Meanwhile, you guys can call us up 9823042780 is our Viber number. You guys can call us up on our Viber ma call garera, especially video call video call garera. If you guys wanna sing a song or share यहाँको हुन्छ नि कुनै creation कविता लेख के लेख्नु भएको छ र त्यो share गर्न चाहनुहुन्छ भने पनि you can for sure do that. अहिलेको लागि चाहिँ enjoy this upcoming beautiful music video and we will be right back after that. Alright, Welcome back. Beautiful song, beautiful music video and love लाई त्यति धेरै तरिकाले describe गरेको छ music video मा पनि and that And was the awesome. song itself is so beautiful by none other And than the Sovereign Raj. artist is also so awesome. Yeah, एकदम I just love his voice. Like, damn, कस्तो amazing voice, है? है? हाम्रो कहिलेकाहीँ अलिकति धोत्रो आवाजमा कसैले बोलिरहेको छ लाइक मेरो आवाज जस्तो भनौँ न। मेरो आवाज। हैन त्यो गर्दाखेरि चाहिँ हैन यसले गीतै गाउन सक्दैन भन्छ तर सबिन राई इज द्याट पर्सन जसले चाहिँ एकदम त्यो आवाजबाट पनि धोत्रो भन्दा मिठोसँग गीत bold हेर्छ न, like, बोल्ड अभया सुब्बा भयो। अलि हेभी भयो भने Yeah. गाउन सक्दैन टाइपको गर्छ नि त तर सबिन राई ही प्रुभड इट and with every lyrics and music he nailed it. Damn, मलाई त्यो जाऊँ कि बसुँ भन्ने गीत, oh my god, I so all time love favorite that हो song. सबिन It's, राई yeah. मलाई every गीतै मन पर्छ उहाँको He is हरेक गीत just मन पर्छ amazing. I just love him. So, yes, we do have a caller. we do have. Hello. हजुरहरूलाई दर्शनै गरी है सारी गुडैमा मेरो मायालाई भेटियो सल्टी मुडैमा सारी गुडैमा मेरो मायालाई भेटियो सल्टी मुडैमा हजुर Wow, Namaste. That Brilliant was one beautiful song. opening. हजुर नमस्कार, को बोल्नु भयो होला कहाँबाट? हजुर म बोल्दैछु है फुलमाया फुलमाया जी, नाम फुलमाया, गीत गाउँदाखेरि एकदम स्वर सुनेर एकदम कोइली जस्तो। कोइली जस्तो चिनी घोलिएर आएको जस्तो मिठासको साथमा गाइदिने यहाँ त एउटा त्यो हिँड्ने एउटा होल प्याकेज हुँदो रहेछ के ट्यालेन्टको ब्युटीको फुलमाया जी हजुर कति राम्रो नाम कति मिठो स्वर यहाँको कहिलेकाहीँ हामीलाई भाइबरमा कल गरिदिनुहोस् हामी भाइबरमा भिडियो कलबाट चाहिँ तपाईँलाई पनि हेर्छौँ फुलमायाजीले चाहिँ शिरमा फुल लाउनुहुन्छ कि हुँदैन कति मायाले हुनुहुन्छ आज देख्दाखेरि भन्ने थाहा हुन्थ्यो अनि त अब त्यो दिन पनि आउला कता होइन आउँछ आउनु पक्कै पर्छ पनि किनभने हाम्रो सोमा भाइबर कल पनि गर्न मिल्छ र यहाँसँग हामीले भिडियो कल पनि गर्न मिल्छ सो नेभर नो होइन फुलमायाजी हुन्छ अनि फुलमायाजी के छ खबर भन्नुहोस् कसरी दिन बित्यो अहिले के गर्दै हुनुहुन्थ्यो भन्नु पर्दाखेरि अहिलेको बसाइमा मैले प्रोग्राम हेरिरहेको छु प्लस सुनिरहेको छु र साथसाथमा मेरो दिनहरू यतिकै हो रुममै बसेर अनि साथसाथमा अब घर आएपछि काम गरेर नै बित्छ भन्नुपर्छ है हजुर हजुर जस सजिलो गरी दिन बितिरहेको छ अहिले हजुर पक्कै पनि अब गर्नेलाई चाहिँ अलिकति गाह्रो नै हुन्छ तर सुन्नको लागि चाहिँ सजिलो छ क्या एकदमै अनि फुलमायाजी कस्तो खतरा डायलग भनिदिनु भयो त उहाँको यहाँ डायलग खतरा कविता त्यही त। खतरा गीत खतरा कुन चाहिँ कुराको तारिफ गरौँ यस्तो छुट्याएर यो गरौँ कि यो गरौँ भन्नै गाह्रो पर्ला जस्तो फुलमायाजी हामीलाई त है, त्यस्तो धेरै तारिफ गर्नु पर्दैन है ल यहाँलाई तारिफ चाहिँ गर्नुपर्छ आज है ओहो होइन होइन alright, फुलमायाजी हजुर आजको सोमा म स्मारिकाजीलाई विषय प्रवेश गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु फुलमायाजी आज चाहिँ हामी कार्यक्रममा यदि यहाँ चाहिँ इन्भिजिबल कसैले पनि देख्न नसक्ने यहाँलाई हुने त्यस्तो शक्ति पाउनु भयो भने चाहिँ के गर्नुहुन्थ्यो होला या के गर्न रुचाउनुहुन्थ्यो होला भन्ने प्रश्न राखिरहेका छौँ हाम्रो कलरहरूलाई यदि यहाँसँग चाहिँ
हुन्छ नि यहाँलाई कसैले पनि नदेख्ने एउटा इन्भिजिबल हुने पावर पाउनु भएको भए यहाँले के गर्नुहुन्थ्यो त अब त्यस्तो पावर पाउनु नै पर्ने र पाइन्छ भन्ने चाहिँ छैन होइन आजसम्ममा चाहिँ र साथसाथमा यदि पाएभरि पनि अब त्यस्तो पाइहाल्यो यदि भने चाहिँ हरेक भनौँ न अब हामीमा आउने दुःखको क्षणहरूलाई चाहिँ एकदमै टाढा राखेर होइन हामी जे जस्तो अवस्थामा रहे पनि एकदमै खुसी हुने प्रयास गर्ने थिएँ र साथसाथमा मेरो सबैभन्दा ठुलो मेरो बाबा मम्मी जन्म दिने बाबा मम्मीको धेरै अझ धेरै मैले उहाँहरूले नदेखे तापनि मैले उहाँहरूको लागि सेवा गर्ने अझै धेरै इच्छा थिएँ त्यस्तो केही नै अब विशेष भन्नुपर्दा अब त्यस्तो यस्तो नै हुन्छ र यो नै हुन्थ्यो भन्ने चाहिँ छैन र यदि भयो भने चाहिँ भन्ने खालको अब फुलमायाजी फर्स्टमा भन्नुपर्दा त कुनै पनि सम्भावनाहरूलाई नकार्न मिल्दैन होइन के त संसारमा यस्तो खाले महामारी आउला यस्तो सिचुएसन आउला भनेर पनि सायद कसैले त्यसरी सोचेका थिएनन् होला होइन त्यस्तै गरी जिन्दगीमा यति धेरै घटना हुन्छन् जुन हामीले सोचेकै छैन र त्यस्तै गरी यो पनि त्यस्तै गरी आउन सक्छ त्यो सम्भावनालाई नकार्ने काम नगरौँ होइन सो यदि अदृश्य भयो भने त्यो बाहेक आफ्नो घर परिवार बाहेक यदि तपाईँले समाज अथवा राष्ट्रको लागि केही गर्न सक्नुहुन्थ्यो होला अथवा त्यस्तो भयो भने चाहिँ म मेरो समाजलाई यस्तो तरिकाले टेवा पुर्याउन सक्छु भन्ने केही छ तपाईँलाई यस्तो अब यदि मेरो घर परिवार बाहेक पनि अलिकति भनौँ न त्यस्तो खालको केही ममा भइदिएको थियो भने चाहिँ भनौँ न हरेक सुख दुःखमा उहाँहरूलाई साथ दिन्थ्यो होला अलिकति अब मभन्दा धेरै दुखीहरू हुनुहुन्छ मभन्दा धेरै पीडितहरू हुनुहुन्छ उहाँहरूलाई धेरै सहयोग गर्ने थिएँ होला सायद अनि साथसाथमा उहाँहरूको दुःख देख्न नसक्ने थिएँ होला म पनि र उहाँहरूलाई साथ दिन्थेँ सँगसँगै मसँगै हिँडाउने प्रयास गर्ने थिएँ मलाई धेरै मनपर्छ कि किनकि भनौँ न मैले पनि धेरै अब सानैदेखि बच्चैदेखि हुँदाखेरि हरेक कुराहरूमा दुःख सुख भन्ने कुराहरू बुझ्दै आएँ यो अवस्थासम्म भने उहाँहरूलाई पनि यस्तै नै अब म जस्तै खालको सोचेर अघि बढाउने थिएँ होला अनि साथसाथमा भनौँ न अब एउटा अब हरेक सुख दुःखमा उहाँहरूलाई साथ दिन्थेँ म पनि र साथमा उहाँहरूले दुःख पाएको हेर्न सक्ने थिइनँ अझै पनि उहाँहरूको कसैले मदेखि बाहेक अरू कसैले मेरो आफन्तहरू साथसाथमा म अब हाम्रो गाउँघरमा मैले त्यस्तो दुःखहरू देखेँ भने अलिकति मलाई नै नर्भस फिल हुन्छ कि म पनि उनीहरूकै दुःखमा छु जस्तो लाग्छ कि मलाई पनि उहाँहरूलाई नै साथ दिन्छु कस्तो मिठो विचार यहाँको यही कुरामा यदि मैले त्यो पावर पाएको भइदिए म फुलमायाजीको घरमा कुनै पनि रेकर्डिङ कम्पनीका मान्छे म्युजिक रेकर्डिङ कम्पनीका मान्छेलाई मैले समातेर तानेर गाडी ठेलेर ठ्याक्क घरमा पुर्याएर एउटा कन्ट्र्याक्ट गराइदिन्थेँ र तपाईँको एल्बम निकाल्न लगाइदिन्थेँ है अब त्यस्तो अब खासै त्यस्तो गाउन चाहिँ आउँदैन अब मैले अस्ति नै पनि भनिहालेँ नि अब ठिकै छ म म्युजिक कम्पनीको सट्टामा फुलमायाजी म म्युजिक कम्पनीको सट्टामा एकजना सङ्गीत गुरु पठाइदिन्छु पहिला त्यसमा तपाईँलाई हाम्रो फुलमायाजीको लागि यहाँ एकदमै खतरा उसले अपर्च्युनिटीहरू क्रिएट गरिदिन्थ्यो अरे फुलमायाजी किनभने यहाँले हरेक हुन्छ नि संसारको सबै सुख सबै सुविधा डिजर्भ गर्नुहुन्छ यो सच अ स्विट हार्ट यति राम्रो विचार छ यहाँको यति राम्रो सोचाइ छ अनि यस सोमा पनि कल गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद फुलमायाजी अहिलेको लागि अब बज्ने गीत कसलाई डेडिकेट गर्नुहुन्छ त अब बज्ने गीत मात्र डेडिकेसन गर्नुपर्दाखेरि चाहिँ फर्स्ट अफ अल त अब हजुरहरू दुवैजनाको लागि अब थ्याङ्क यू सो मच गर्न चाहन्छु अनि वेलकम गरेँ अनि त्यसै गरेर मेरो प्यारी छोरी रजनी तामाङ पनि मण्डन देवपुरमा रहेर हेरिरहेको होला उसको लागि पनि धेरै सम्झना प्लस मिठो माया भन्न चाहन्छु अनि नवीना तामाङको लागि पनि भन्न चाहन्छु र एकदमै धेरै साथीहरू हुनुहुन्छ मेरो नाम र आवाजसँग जति पनि साथीहरू जोडिनुहुन्छ उहाँहरू सम्पूर्णलाई र साथसाथमा अब अघि पछि कल गर्नुहुने जति पनि हाम्रो साथीहरू श्रोताहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई धेरै सम्झना प्लस मिठो माया र साथसाथमा अब बज्ने गीत मार्फत पनि डेडिकेसन गर्दै हजुर आजको बसाइबाट म छुट्टिन्छु है नमस्ते बाई अब आजको बसाइबाट तपाईँ मात्र छुट्टिनु भयो हामी छुट्टिन पाउँदैनौँ हामी छुट्टिन्नौँ पनि 6 बजीसम्म किनभने हेलो प्राइम 5 देखि 6 बजीसम्म आउँछ थ्याङ्क यू फुलमायाजी र यसै गरी तपाईँहरूले पनि हामीलाई कल गर्न सक्नुहुनेछ 4489962 हाम्रो नम्बर रहेको छ भने तपाईँले भिडियो कल गर्न सक्नुहुनेछ भाइबर मार्फतबाट 9823042780 रहेको छ हाम्रो नम्बर अहिले पनि वी आर हेडिङ टुवर्ड्स ब्युटिफुल म्युजिक भिडियो इन्जोय दिस म्युजिक भिडियो Welcome
Welcome back. Yes, that was our very first commercial break. You guys are watching Hello Prime with me, Smarika, and Red Hot Reason. Red Hot Reason Thapa. He lost his track. के भन्ला थियो म के भन्ला थिएँ लजा थिएन होला यस्तो फिल भइरहेको त्यस्तो खाले लाज आउँछ कहिले काहीँ लज्जावती झार भइरहेको छ लज्जावती झार जस्तै लजाउँछौ भन्नुपर्छ होला है So yes, we're not talking about लज्जावती झार, we're talking about what you guys would love to do if you guys had this power of being invisible भनेर कुराकानी गरिरहेका छौँ. Let's make it like more हुन्छ नि in a positive way हुन्छ नि to help someone do something interesting खालकोमा हामी कुराकानी गरिरहेका छौँ. So what would you love to do if you were it's an invisible or you get a chance to be invisible? So आजको टपिक पनि हामीले स्लाइटली इन्ट्रेस्टिङै छान्यौँ जस्तो लाग्यो. मैले अघि नै कुरा गर्दै जाँदाखेरि चाहिँ यसो सोचेँ यसको यो पनि एउटा फिल्म बनाउने खाले कुरा हो र यसमा धेरै फिल्महरू बनेका पनि छन् हैन र हरेक फिल्ममा विभिन्न तरिकाले चाहिँ विभिन्न तरिकाले विभिन्न पात्रहरूलाई दिएर विभिन्न कुराहरू चाहिँ भएका छन् हैन विभिन्न फिल्म छन् राम्रा छन् कुनै अति धेरै पनि राम्रा छन् कुनै ठिकै पनि छन् र यो टपिक इन्ट्रेस्टिङ माथि इन्ट्रेस्टिङ हुँदै गइरहेको छ. अहिले चाहिँ हाम्रो भाइबर कल आएको छ. सो कहाँबाट को हुनुहुन्छ अब अहिले त भाइबरमा त अझै यदि भिडियोमा कुरा गर्न पायो भने कस्तो हुनुहुन्छ पनि हामी हेर्न सक्छौँ. तर अहिलेको लागि चाहिँ जस्ट अडियो कल को हुनुहुन्छ रहेछ कहाँबाट उहाँलाई स्वागत गरौँ. हेलो हेलो नमस्ते हजुर को बोल्नु भयो होला कहाँबाट? नमस्ते. वाउ such a beautiful voice. हजुर को बोल्नु भयो होला कहाँबाट? चिन्नु भएको? अप्सरा रिमाजी. Hi Apsara, how are you? कस्तो लाग्यो? I'm good. Thank you, We Reason Dai. genuinely missed you so much Apsara. Me too. Thank you. कस्तो चिनिहाल्नु भएको विवेक सरी रिजन दाइले. तपाईले पो हाम्रो नाम बिर्सिनुहुन्छ हामी त चिनिहाल्छ नि अब होइन मैले अस्ति नैदेखि ट्राई गरेको हजुर जहिले पनि लेट हुँदो रहेछ के अहिले त स्कुलहरू छैन जब छैन अनि कसरी लेट हुनु भयो? होइन अस्ति नै त कस्तो प्रब्लम आएको थियो नि साउन्ड नै आएको थिएन प्राइमको. ए हो र ओके सो हामी मैले भनेको पनि थिएँ मेसेज गरेको थिएँ के टेक्निकल ग्लिचेस थियो होला अहिले रेक्टिफाई गरिसक्यो. एनीवेज अप्सरा हाउ वर यु हाउ हेभ यु बीन हाउ इज एभ्रिथिङ गोइङ अन? I'm perfect. What about you both? Reason दाइले धेरै पछि देख्न पाएँ. I'm so happy. रिजन कति पछि? रिजनलाई त वर्षौं पछि देख्नु भएको होला नि अप्सरा? वर्षौं एकदमै धेरै. कति झन्डै वर्ष भयो अनुहारै रिजन? बिर्सेको. 3 वर्ष? अरूले बिर्सिनु भयो होला मैले बिर्सेको छैन. त्यस्तै लाइक 2.5 years जस्तो भयो होला. एन्ड म एउटा अलि राम्रो अर्को खाले प्लेटफर्मको खोजीमा थिएँ अनि बल्ल हेलो प्राइम पाएँ अनि सो यहाँ गएर फेरि जसले मलाई मिस गर्नु भएको छ जसले देख्नु भएको छैन उहाँहरूलाई चाहिँ एकचोटि मेरो पनि यसो अनुहार देखाउँ फेरि केही कुराहरू लागिरहेको कुरा चाहिँ फेरि भन्न पाऊँ भनेर म प्राइम टाइम्स एचडीमा आइसकेको छु. अप्सरा हजुर के छ के भइरहेछ जिन्दगानी कसरी चलिरहेछ? जिन्दगानी चलिरहेछ जस्तो पहिला थिए त्यस्तै छ नथिङ न्यू. हैन हेर्नुस् त्यहाँ केही भए पनि नभए पनि जिन्दगी त चलि नै रहन्छ. चल्नु पर्छ चलाउनै पर्छ चलाउनु पर्छ. कोहीले भन्थे रे जिन्दगी चाहिँ धक्कालेर भए पनि लानु पर्छ. धक्कालेर भए पनि लानु पर्छ. ठेली चल्दछ जिन्दगीको मोटर भन्ने सुन्नुभएको छ? अप्सरा लाइक मैं पर्सनली यहाँलाई राम्रोसँग थ्याङ्क यू भन्न पाएको थिइनँ. अस्ति मेरो बर्थडेमा सो हेरेर यहाँले कमेन्ट पनि गर्नुभएको रहेछ त्यसको लागि थ्याङ्क यू भेरी मच अप्सरा. हाम्रो लाइभमा पनि कमेन्ट हानिरहनु भएको छ हामीले देखि पनि रहेका थियौँ तपाईँले हामीलाई मिस गर्नु भएको रहेछ. हामीले नोटिस गरिरहेको थियौँ यहाँले सो हेरेर रेगुलरली हामीलाई फिडब्याक दिइराख्नु भएको एन्ड इट फिल्स सो गुड. यहाँले यसरी सो हेरिदिनुहुन्छ अनि यहाँलाई लागेको कुराहरू सेयर गरिदिनुहुन्छ. द्याट्स सो स्विट अफ यु. थ्याङ्क यू इट्स माई प्लेजर. अनि सुन्नुहोस् न आज हामी के टपिकमा कुराकानी गरिरहेको छौँ थाहा छ यहाँलाई? एकचोटि फेरि भन्दिनँ म फोन ट्राई गरिरहेको थिएँ कि भोल्युम म्युटमा राखेर. सो यस यहाँ चाहिँ इन्भिजिबल हुनुभएको भए
यहाँले के हजुर। चाहिँ कुरा चाहिँ यहाँलाई हुन्छ नि गर्न एकदमै इच्छा छ क्या लाइक वाट यु आर रियली क्युरियस अबाउट द्याट यु वुड डु इफ यु वेयर इन्भिजिबल Okay, if I were invisible, होइन, I'm so much fond of shopping. सुन्नु न तपाईले सपिङ गरे भने जे सपिङ गरे पनि तपाईलाई कसैले देख्दैन जे सपिङ गरे पनि तपाईलाई कसैले देख्दैन सुन्नु न म चाहिँ एकदम सपिङ गर्न एकदम आइम फन्ड अफ सपिङ होइन एकदम मलाई मन परेको ड्रेस सर्ट उठाएर हिँडिदिन्थेँ अनि मलाई एकदम एकदम राम्रो राम्रो ड्रेसहरू उठाएर हिँड्थेँ अनि त्यस्तै अब आफूलाई मन परेको खानेकुरा टक्क खायो हिँड्यो नो निड टु पे द मनी होइन That sounds pretty exciting है इमेजिन गर्नु न यहाँले त्यस्तो गर्नु पनि भयो रे होइन जानु भयो रे आफूलाई मनपर्ने लुगाहरू सबै लिनु भयो रे ट्राई गर्नु भयो रे लिएर जानलाई पुरा ब्यागहरू लिएर लुगा सामान ढोकामा यस्तो पुगेको त टाइम आउट भएर यहाँ फेरि भिजिबल हुनु भाबी के गर्नुहुन्थ्यो होला My goodness, nice situation. Ismarikaले एकदम embarrassment भयो नि त्यतिखेर That's why कहिले सुपर पावर सुपर नेचुरल पावरहरू आयो भने चाहिँ अलिकति त्यसलाई ह्यान्डल विथ केयर नै गर्नुपर्छ क्या बुझ्नुभयो टाइम भन्दा अगाडि नै सकेर मुभ भइहाल्नु पर्छ छिटो छिटो भागिहाल्नु त त्यसो भए भागिहाल्ने टाइम हेर्दैखेरि बरु मन परेको लुगा छोडिदिने आफ्नो टाइम अघि just ran from the shop 1 2 3 run what if तपाईले गरेका काम इन्भिजिबल हुँदाखेरि तपाईले गरेका कामहरुले गर्दाखेरि तपाईको टाइम बढ्ने र घट्ने भयो भने चाहिँ के गर्नुहुन्थ्यो तपाई टाइम बढाउनलाई के गर्नुहुन्थ्यो हे रिजन दाइ कस्तो हार्ड क्वेशन सोध्नु भएको रिजनको काम यस्तै हो क्वेशन इजी छ हैन आन्सर पनि इजी छ सोच्न चाहिँ अलि गाह्रो छ I'm not so much intelligent. Oh, you are very, very intelligent. Trust me, sweetheart. You are one of the brightest scholars that we have. Ekdamai loyal, ekdamai bright scholar ho yaha chai. We really love you and we appreciate. यदि यहाँ यति intelligent नहुनु भएको भए यहाँले आफूमा भएको ज्ञान यति धेरै बच्चाहरुमा कसरी शेयर गर्नुहुन्थ्यो भन्नुस् त? Exactly. हैन? It was so lovely talking to you, Apsara. So blushed, but time voice. Yeah. Kusto. Reason दाइको शर्ट को कलर मेरो यहाँ आइसक्यो. Blush भएर. गालामा. गालामा. Wow, that's a good idea. Next time मेरो blush on सक्यो भने चाहिँ म रिजनले त्यही शर्ट लाएको बेलामा उसको तारिफ गर्छु. उसले पनि मेरो तारिफ गर्छ अनि मेरो पनि ब्लशले गर्दाखेरि. म खास स्माइलिकालाई भेटेपछि त तारिफ नगरिकन म अरु कुरै अगाडि बढाउँदिन. त्यो चाहिँ हो. उसले जहिले मेरो तारिफ गर्छ है अप्सरा. हो नि एकदमै अरु के छ अप्सरा रिजन दाइ मोटाउनु भएछ है अहिले फेरि दुब्लाको नि फेरि दुब्लाको म अस्ति लाइक अ मन्थ ब्याक सम्म झन् मोटाइसकेको थियो मेरो यस्तो हुन्छ यो अब 1.5 महिना 2 महिना 3 महिना योजना हुन्छ त्यसमा अलिकति बढ्ने कहिले घट्ने हैन त्यस्तो भइरहेको जस कन्ट्रोल हुँदै रहेछ त्यही ठुलो अनि कसैको कन्ट्रोलले हुँदैन हैन फुल्लाई के रमाइलो हुन्छ एक्सरसाइज गर्न कहिले कामले दुब्लाइन्छ कहिले अल्छी भएर मोटाइन्छ हैन हैन उले आफू मोटाको आफैलाई पचेन के आफैलाई नपचेर नै उ दुब्लाए के लास्टमा मेबी 100% मेबी हो Hello, thank you so much for calling us up, sweetheart. It was lovely talking to you. अब बस्ने गीत कसलाई डेडिकेट गर्ने त हामी दुई जना बाहेक हाम्रो थाहा छ तपाईले माया गर्नुहुन्छ गीत चाहिँ रिजन दाइलाई स्मारिका सेसलाई अनि हाम्रो आयुषा हो आयुषा 40 जी हुनुहुन्छ हैन हुनुहुन्छ उहाँ आयुषा जीलाई अरु त मैले चिन्दिन हैन अब हेर्दै गर्ने बिस्तारै सबैजना शोमा अनर जानु हुँदाखेरि कल गर्दै गर्ने अनि चिनजान बढ्दै जान्छ माया बढ्दै जान्छ हैन त त्यही त माया त पहिले देखि थियो अब झन् गाडा हुन्छ के झन् प्रगाढ हुन्छ हाम्रो गाडा अब एकदमै रिजन दाइको शर्टको कलर जस्तै गाडा बनाउँछ त्यो क्या हाम्रो हिमालजीको एटिट्युड आफै ब्लश गरिरहेछ के अनि अप्सरा जी हजुर
Alright, so हामीलाई हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला हैन, केही सल्लाह म सुझाव गरिहाल्छु नि अफ कोर्स सल्लाह obviously सुझाव छ so sweet भने of चाहिँ you. पक्कै पनि हामीलाई राख्दिनु होला अन इयरमा अफ इयरमा अथवा कुनै माध्यमबाट अनि अर्को कुरा अब पहिला जस्तै तपाईको ल्यान्डलाइनमै फोन गर्नुपर्छ भन्ने छैन इफ यु हेभ अ वाइफाई छैन। एक्सेस हैन भाइबरमा नि तपाई हामी कुराकानी गर्न सक्छौं जोडिन सक्छौं है अप्सरा त्यही त ब्यालेन्स रहेनछ अनि यसो भाइबर पनि रहेछ मैले अस्ति नै रेडी गरिरहेको थिएँ के प्राइमको नम्बर सेभ गरेर राखेको थिएँ अनि आज चाहिँ गरिहालेको अघिदेखि गरेको है Wow, so sweet of you. अप्सरालाई Keep calling त्यो us up. हाम्रो स्टेशनको नाम भन्नलाई अलिकति सम्झाइदिउँ हेलो प्राइम हेलो प्राइम चाहिँ हाम्रो सोको नाम हो हैन स्टेशनको नाम चाहिँ प्राइम टाइम्स एचडी हो के अझै त्यहाँ तपाईँ लोगोमा हेर्नु होला रातोमा लेखेको छ कि एकदम स्ट्रेस दिएर एचडी हो क्या है प्राइम एचडी ओके प्राइम टाइम्स एचडी ल अप्सरा थ्याङ्क यू सो मच फर कलिङ तपाईँको Bye-bye. फोन उठाउनलाई हामीलाई जहिले पनि रमाइलो लाग्छ उसले कुराकानी bye-bye गर्न भनेर लाग्छ राखिसकेको। ए, है अप्सरा म त एकछिन रमाइलो पाराले ओके बाई भनिदिनु न मलाई त्यो तपाईँको म त सुन्न त्यो मन पिक्चर लाग्यो बिचमा pause भएर भनेर राखिसक्नु भएछ नाइस भन्नु थालेर। इभनिङ स्टे सेफ You too, dear. Much love. Bye bye. ओके बाइ बाइ बाई बाई अप्सरा So yes, she was Apsara, a very, very beautiful soul indeed. We really love her. So thank you so much for calling us up, sweetheart. भन्दै अहिलेको लागि upcoming songs, especially हाम्रो entire Prime SD को तर्फबाट हामी हेलो Prime को तर्फबाट यहाँको लागि भन्दै enjoy the song and we will be right back after that. Welcome back after that beautiful song indeed. You guys are watching Hello Prime on Prime Times HD. So yes, we've been talking about what would you guys do if you get a chance to be invisible. अदृश्य भएर हिँड्न पाउनु भयो कुनै एउटा सुपरनेचुरल पावर तपाईमा आयो तपाईँ अदृश्य हुन पाउनुभयो भने के गर्नुहुन्छ भनेर हामीले आज कुराकानी गरिरहेका थियौँ र जहाँसम्म मलाई लाग्छ यसलाई समीक्षा गर्नुपर्दाखेरि यदि तपाईँलाई यस्तो खाले कुनै पावर आएको छ अथवा तपाईँ अदृश्य हुनुहुन्छ भने चाहिँ सकेसम्म व्यक्तिगत रूपमा तपाईँले आफ्नो लागि आफ्नो इच्छाहरूको लागि जे जसो गरे पनि त्यो सिचुएसनमा पनि केही न केही कुरा चाहिँ देश र समाजको लागि पनि हुने गरी गरिदिनु होला मलाई भन्नु त्यति छ यस विषयमा हेर म चाहिँ यदि मसँग चाहिँ इन्भिजिबल हुने पावर भइदिएको भए म फर्स्टमा सबैभन्दा पहिला संसारभरि घुम्थेँ नेपालको हरेक कुना कुना घुम्न जान्थेँ हरेक ठाउँ घुम्थेँ होला म होइन आई वुड स्पेन्ड इच एन्ड every second of my life traveling जस्तो लाग्छ मलाई हैन सो म चाहिँ घुमेर नै बिताउँछु जस्तो तिमीले भन्यौ जे कुरामा त्यो आफ्नो भएको शक्ति खर्च गर्नु त्यसले देशलाई केही सपोर्ट होस् भनेर भन्यौ हैन म चाहिँ एकदम विदेश पनि देश पनि पुरा घुमेर आउँथे अनि त्यहाँबाट सिकेर लिएर आएको कुरा चाहिँ इम्प्लिमेन्ट गर्थे अफ कोर्स त्यति धेरै घुमिसके पछाडी केही न केही कुरा सिकिन्थ्यो र ट्राभलले चाहिँ एउटा हाले हामीमा इन्साइटहरु क्रिएट गर्छ हैन त्यसले पक्कै पनि तिमी लास्टमा देश र समाजको केही न केही सेवामा काम गर्थ्यो पक्कै पनि र जाँदा जाँदै कोरोना केसेसहरु नेपालमा काठमाडौँमा एकदम व्यापक रूपले बढिरहेको छ दिनमै 3000 भन्दा बेसी केसेसहरु चाहिँ देखिन थालिसकेको छ र यही टाइम हो जुन टाइममा चाहिँ फेरि मान्छेहरु धेरै भिडभाड गर्ने समय पनि त्यही बेला भएको छ प्लिज सजग भएर जोगिएर बस्नु होला भन्न चाहन्छु त्यही त आज टोटल नै 25007 पिपल्सहरु भइसक्यो हैन सो इट्स एक्टिभ केसेस मात्र गाइज हैन सो इट्स गेटिङ रिस्कियर एन्ड रिस्कियर सो इन्स्टेड अफ एक्सपेक्टिङ अरु कसैले के गरेन के गर्यो भनेर हेरिराख्नुको सट्टा आफ्नो साइडबाट हामीले के गर्न सक्छौँमा बढी ध्यान दिऊ आफूले बडी स्यानिटाइजेसनमा बढी ध्यान दिने हो कि हातहरु बारम्बार लाइक रेगुलरली धोइराख्ने साबुन पानीले धोइराख्ने मास्कको प्रयोग गर्ने साथसाथै सामाजिक दूरीको पालना गर्ने जस्ता कुराहरु हामीले आफैले पनि अडप्ट गर्न सक्छौं सो यस्तो डिफरेंट टेक्निक्सहरु अपनाउनु होला सो दैट यू कैन प्रिभेन्ट योरसेल्फ टु गेट कट फ्रम कोरोना भाइरस सो एज इट्स बीन स्प्रेडिङ सो वाइडली वाइल्ड फायर जस्तो स्प्रेड भइरहेको छ हैन सो यस हाम्रो रिक्वेस्ट यति नै हो कि आफू पनि बचौं अरूहरुलाई पनि बचाऊ है त अलराइट यो एउटा सानो जानकारी सूचना र बिन्ती सँगसँगै आजको यस सो हेलो प्राइमबाट स्मारिका र म रिजनले बिदा माग्ने बेला भइसकेको छ टेक केयर स्टे सेफ सबैजनालाई नमस्कार अनि जय नेपाल